नमस्ते भाइ बहिनीहरू, आजको यो भर्चुअल कक्षामा तपाईहरुलाई स्वागत छ। भाइ बहिनीहरू, आज हामी कुन विषयमा छलफल गर्छौं होला त? एकचोटी अनुमान लगाउनुस् त। भेरी गुड। आज हामी 1000 सम्मका हिन्दू अरेबिक संख्याहरूको बारेमा छलफल गर्दै छौं। यो भन्दा अगाडिको पाठमा तपाईहरुले के पढ्नु भएको थियो? एकचोटी सम्झिनुस् त। यो भन्दा अगाडिको पाठमा तपाईहरुले हिन्दू अरेबिक संख्याहरूको चाहिँ 100 देखि 200 सम्मको संख्याहरूलाई हामीले स्थानमान तालिकाको प्रयोग गरेर प्लेस भ्यालु देखाएका थियौं, त्यसलाई वर्ड्समा लेखेका थियौं अनि न्युमेरल पनि लेखेका थियौं। तपाईहरुले 1 क्लासमा चाहिँ गन्ती गर्न सिकिसक्नु भएको छ, हो कि हैन त? हो नि। आज हामी फेरि एकचोटी सिन्काहरूलाई गन्छौं अनि वन्स र टेन्स कसरी बन्दो रहेछ भन्ने कुरालाई फेरि हेर्छौं है त। अनि 1000 सम्म हामी पहिला गन्ती गर्छौं, त्यसपछि हामी नम्बरहरूलाई पकेट चार्टमा राखेर म तपाईहरुलाई सिकाउँछु त्यसलाई प्लेस र प्लेस भ्यालु टेबलमा राख्न अनि न्युमेरल्समा लेख्न र त्यसलाई वर्ड्समा लेख्न। आज हामी यी कुराहरू सिक्ने छौं। भाइ बहिनीहरू, अब हेर्नुस् त मसँग के छ? मेरो हातमा हेर्नुस् त, यो के हो? सिन्काहरू हो यो, हैन? कतिवटा छ भनेर गनौं है त। सँगसँगै म सँगसँगै तपाईहरु पनि गन्दै जानुस्। सुरु गरौं। ओके, 1 2 3 4 5 6 7 8 9 10 10 वटा 1 भएपछि 1 ले यो बढ्दै गयो र 10 भएपछि चाहिँ हामीले एउटा टेन्स बन्छ भनेर पहिलाको क्लासमा पनि छलफल गरिसकेका छौं। हेर्नुस् त, यो चाहिँ 10 को एउटा मुठा हो। यसमा चाहिँ 10 वटा 1 हरू छ। 10 वटा 1 भएपछि चाहिँ एउटा 10 बन्दो रहेछ। अब हेर्नुस् त, यो एउटा 10 भयो, यसमा 10 वटा छ। यो अर्को 10 पनि फेरि मैले थपे भने हामीसँग 2 वटा टेन्स भयो। यो भनेको 20 अनि 3 वटा टेन्स भएपछि 30 हुन्छ। 4 वटा टेन्स भएपछि 40 हुन्छ अनि 5 वटा टेन्स भएपछि 50 हुन्छ। 6 वटा टेन्स भएपछि चाहिँ 60 हुन्छ। यसैगरी 7 वटा टेन्स भएपछि 70 हुन्छ। 8 वटा टेन्स भएपछि 80 हुन्छ। 9 वटा टेन्स भएपछि 90 हुन्छ अनि 10 वटा टेन्स भएपछि कति हुन्छ होला भन्न सक्नुहुन्छ? भेरी गुड। 10 वटा टेन्स भएपछि एउटा 100 हुन्छ। यो चाहिँ 100 को मुठा हो। हेर्नुस् त, यो 10 वटा टेन्स भइसकेपछि चाहिँ एउटा 100 हुन्छ। यो चाहिँ 100 को मुठा हो है। अब यसमा 100 छ। अब मैले यो हातमा राखेको 100 र यो 100 लाई सँगै राख्दा कतिवटा 100 भयो? 2 वटा। भेरी गुड। हेर्नुस् त, यो 200 भयो, अब 300 भयो, अब 400 भयो, अब 500 भयो। मैले 100 अझै थपे, 600 भयो। 100 मैले अझै थपे, 700 भयो। फेरि 100 थप्दा 800 भयो। अब 100 थप्दा 900 भयो र फेरि 100 थप्दा चाहिँ कतिवटा 100 भयो हामीसँग यहाँ? 10 वटा 100 भयो। 10 वटा 100 भनेको चाहिँ 1000 हो। हेर्नुस् त, यो 1000 को मुठा भयो। यो हामीले गन्ती गरेका छौं पहिलाको क्लासमा पनि भाइ बहिनीहरू। अब हामी गन्ती गर्न सक्छौं हैन त? ल, 2 वटा टेन्स भएपछि कति हुन्छ बताउन सक्नुहुन्छ? भेरी गुड, 20 हुन्छ। अनि 9 वटा टेन्स भएपछि 90 हुन्छ। त्यसमा एउटा टेन्स थपेपछि कति हुँदो रहेछ? 100 र 10 वटा 100 भइसकेपछि एउटा 1000 हुँदो रहेछ भन्ने कुरा हामीले गनेर हेर्यौं। अब यो भन्दा अगाडिको क्लासमा चाहिँ हामीले प्लेस भ्यालु टेबलमा राखेर त्यसलाई देखाएका थियौं। आज हेर्नुस् त, मैले
तपाईहरुलाई देखाउनको लागि एउटा प्लेस भ्यालु पकेट चार्ट बनाएर ल्याएकी छु। यसमा यो चाहिँ पकेटहरु भए। कतिवटा पकेट छ हामीसँग 1 2 3 तीनवटा पकेट छ र पकेटको अगाडिपट्टि मैले के लेखेको छु पढ्न सक्नुहुन्छ? वन्स, टेन्स, हन्ड्रेड्स। यो पकेटमा मैले वन्स, टेन्स र हन्ड्रेड्स लेखेको छु। अब यो पकेट भित्र मैले नम्बर राख्छु। हेर्नुस् है त मैले के नम्बर राख्छु। पहिला मैले वन्स को पकेट भित्र के राखे? हेर्नुस् त वन्स को पकेट भित्र के राखे? के राखे मैले? 0। भेरी गुड। अब म टेन्स को पकेट भित्र फेरि अर्को कार्ड राख्दै छु। हेर्नुस् त के राखे मैले टेन्स को पकेट भित्र? टेन्स को पकेट भित्र पनि 0 राखे। अब हेर्नुस् है, अब हन्ड्रेड्स को पकेट खाली छ नि, यसमा मैले के राख्छु होला? हेर्नुस् त मैले के राखे? हन्ड्रेड्स को पकेटमा चाहिँ मैले कुन नम्बर राखे? 2 राखे। भेरी गुड। यहाँ हेर्नुस् त वन्स को पकेट भित्र 0 छ, टेन्स को पकेट भित्र पनि 0 नै छ, हन्ड्रेड्स को पकेट भित्र चाहिँ कति छ? 2 छ। भेरी गुड। अब हामी यसलाई एकचोटि प्लेस भ्यालु टेबलमा राखेर हेरौँ है त हामी यसलाई कसरी पढ्छौँ भनेर। हाम्रो कतिवटा पकेट छ? 3 वटा पकेट छ, त्यसैले प्लेस भ्यालु टेबलमा पनि 3 वटा नै हामीले कोठाहरू बनाउँछौँ। र यहाँ हामी के लेख्छौँ? वन्स लेख्छौँ, अनि दोस्रो पकेटमा हामी टेन्स लेख्छौँ र तेस्रो पकेटमा चाहिँ हामी हन्ड्रेड्स। यो चाहिँ प्लेस हो भाइ बहिनीहरू। यो यसलाई हामी प्लेस भ्यालु टेबल भन्छौँ, तपाईहरुलाई थाहा छ। अब चाहिँ यो प्लेस भ्यालु टेबललाई यो पकेट चार्टबाट भरौँ है त। हेर्नुस् त वन्स को प्लेसमा, वन्स को पकेटमा कुन नम्बर छ हामीसँग? 0। त्यसैले हामी वन्स को प्लेसमा के नम्बर भर्ने होला? 0 भर्ने। अब हेर्नुस् टेन्स को पकेट भित्र कुन नम्बर छ हामीसँग? 0 नै छ, त्यसैले हामीले यहाँ पनि 0 भर्यौं। अब हन्ड्रेड्स को पकेटमा के छ? 2 छ। हन्ड्रेड्स को प्लेसमा हामीले 2 भर्यौं। हेर्नुस् त यो वन्स को प्लेसमा 0 छ, टेन्स को प्लेसमा पनि 0 छ र हन्ड्रेड्स को प्लेसमा चाहिँ 2 छ। यो 2 को प्लेस कुन हो भाइ बहिनीहरू? हन्ड्रेड्स। भेरी गुड। 2 चाहिँ हन्ड्रेड्स को प्लेसमा भएकोले 2 को प्लेस भ्यालु कति हुन्छ होला अनुमान गर्न सक्नुहुन्छ? भेरी गुड। 200 हुन्छ। अब यो 0 को प्लेस कुन होला? टेन्स हो, त्यसैले 0 टेन्स भनेको चाहिँ कति हुन्छ? 0 नै हुन्छ। अनि यो 0 चाहिँ कुन प्लेसमा छ? वन्स को प्लेसमा छ। वन्स 0 वन्स भनेको पनि 0 नै हो। कति रहेछ त हामीसँग? एकचोटि हेर्नुस् त 200, 0 टेन्स र 0 वन्स रहेछ। यो भनेको यो एकै ठाउँ लेख्दाखेरि 200 भयो। कति भयो? 200 भयो। अब यसलाई वर्ड्समा लेखौँ है त। TWOUNDRED 100 200 भयो। हामी वर्ड्समा यसरी लेख्छौँ। हेर्नुस् त 200। अब भाइ बहिनीहरू नम्बर चाहिँ हामीले 1 1 गरेर बढ्छ भनेर सिकेका छौँ नि हैन त? हो है। अब हेर्नुस् त मैले वन्स को पकेटमा कुन नम्बरलाई राखे? हेर्नुस् त वन्स को पकेटमा कुन नम्बरलाई राखे? 1 लाई राखे। भेरी गुड। अब यो वन्स को पकेटमा 1 राखिसकेपछि यसलाई मात्रै हेर्नुस् त वन्स को प्लेसमा मात्रै 1 राखेको नि मैले, अरु त जस्ताको तस्तै छ। अब 200 मा 1 थपेपछि कति हुँदो रहेछ? 201। हेर्नुस् त 2 ठीक छ र वन्समा चाहिँ कति राख्यौं हामीले? 1 राख्यौं।
1 टेन्स भनेको चाहिँ 1 नै भयो। हामीले वन्सको प्लेसमा मात्रै 1 राखेको हो। त्यसैले अब हामीसँग कति भयो हेर्नुस् त 200 0 टेन्स र 1 वन्स। त्यसैले यहाँ चाहिँ 201 भयो। अब यसलाई वर्डमा कसरी लेख्ने होला 201 201 भयो। अब हेर्नुस् त नम्बर चाहिँ जहिले नि 1 1 हुँदै बढ्छ। 200 मा 1 थपेपछि 201 हुँदो रहेछ। अब हामी 200 मा अर्को नम्बर राखेर हेरौँ त 1 थपेर हेरौँ त कति हुन्छ होला 201 मा 1 थप्यौँ भने कति हुँदो रहेछ 202। 201 मा 1 थपेपछि 202 हुँदो रहेछ। 202 लाई हामीले वर्डमा कसरी लेख्छौँ 202। हामीले 202 लाई वर्डमा यसरी लेख्छौँ। अब फेरि हामी नम्बरलाई बढाउँदै जाँदाखेरि 202 मा 1 थप्यो भने कति हुन्छ भाइ बहिनीहरू भेरी गुड 203। हेर्नुस् त 203 भयो 203। 100 मा 2 छ टेन्समा 0 नै छ र वन्सको पकेटभित्र चाहिँ 3 छ। हामी यसलाई के भनेर पढ्छौँ 203 र वर्डमा कसरी लेख्ने त 203 लेख्छौँ। यसरी नम्बर चाहिँ 1 1 हुँदै बढ्दै जान्छ। हेर्नुस् त मैले अब वन्सको पकेटभित्र कति नम्बर राखेँ 9 राखेँ। यसलाई हामी के भनेर पढ्छौँ होला 209 भनेर पढ्छौँ। भेरी गुड 209 भनेर पढ्छौँ। यसलाई वर्डमा लेख्दा चाहिँ 209। भेरी गुड। हेर्नुस् त हामीले 209 भनेर वर्डमा पनि लेख्यौँ। अघि हामीले गन्दाखेरि 9 मा एउटा 1 थपेपछि कति हुन्छ भनेर गनेका थियौँ 10। अघि 9 वटा सिन्काहरू गनेर 10 वटा भएपछि हामीले 10 को एउटा मुठा बनाएका थियौँ। यो पकेटमा पनि 9 छ। अब 9 वटामा एउटा थपेपछि कतिवटा हुन्छ 10 वटा हुन्छ है। 10 वटा भएपछि त्यो चाहिँ कहाँ जान्छ टेन्सको पकेटमा जान्छ। टेन्सको पकेटमा जान्छ। हेर्नुस् त अब कति टेन्स भयो कति 10 भयो 1 भयो र त्यो चाहिँ टेन्सको प्लेसमा गएपछि वन्सको प्लेसमा चाहिँ के बाँकी भयो त हेर्नुस् त 0 कति नम्बर भयो होला। यसलाई हामी एकचोटि प्लेस भ्यालु टेबलमा राखेर हेरौँ है त। हेर्नुस् त भाइ बहिनीहरू हेर्नुस् त अब हामीसँग वन्सको पकेटमा कति नम्बर छ 0 छ। टेन्सको पकेटमा कति नम्बर छ 1 छ र हन्ड्रेड्सको पकेटमा चाहिँ 2 नै छ। यसलाई प्लेस भ्यालु टेबलमा राख्दाखेरि हेर्नुस् त वन्सदेखि सुरु गर्नुपर्छ हामीले। वन्सको पकेटमा हामीसँग 0 छ टेन्सको पकेटमा 1 छ अनि हन्ड्रेड्सको पकेटमा चाहिँ 2 छ। हेर्नुस् त यो 2 कुन प्लेसमा छ हन्ड्रेड्सको प्लेसमा छ। त्यसैले यसको प्लेस भ्यालु कति हुन्छ 200। भेरी गुड 200 हुन्छ। अनि यो 1 चाहिँ टेन्सको प्लेसमा छ। यो 1 चाहिँ टेन्सको प्लेसमा भएको हुनाले 1 टेन्स भनेको कति भनेको थियौँ भर्खरै हामीले 10। भेरी गुड 10। अब हेर्नुस् त यो 0 चाहिँ वन्सको प्लेसमा छ। 0 वन्सको प्लेसमा हुँदा पनि यसको भ्यालु चाहिँ 0 नै हुन्छ। अब हामीले यसलाई एकै ठाउँ यसरी लेख्न सक्छौँ
200 1 tens प्लस 0 ones यो भनेको न्युमेरल्समा लेख्दाखेरि 200 1 10 0 ones भनेको चाहिँ 210 210 भयो। अब हामी यसलाई वर्ड्समा लेखौँ है त 2 HUNDRED 100 and TEN 10 भयो। हेर्नुस् त 210 भयो 210। हामीले यसलाई प्लेस भ्यालु टेबलमा राख्यौँ अनि न्युमेरल्समा र वर्ड्समा लेख्यौँ 1 10 बढ्दै गयो। अब त्यसपछि मैले टेन्सको प्लेसमा र वन्सको प्लेसमा अरू नै नम्बरहरू मिसाइदिन्छु। हेर्नुस् है त हेर्नुस् त अब के छ वन्सको प्लेसमा 3 छ, टेन्सको यो पकेटभित्र 2 छ, हन्ड्रेड्सको पकेटभित्र पनि 2 नै छ। हन्ड्रेड्सको पकेटमा 2 छ, 2 टेन्स छ र 3 वन्स छ भने 2 टेन्स भनेको चाहिँ हामीले 20 भनेर पढेका छौँ र 3 वन्स भनेको चाहिँ 3 नै हो। यो कति भयो त 223 भयो। यसलाई ओड्समा लेखौँ है त 223 भयो 223 भयो। यसै गरी मैले टेन्सलाई 1 बढाएँ। हेर्नुस् त अब कति भयो वन्सको प्लेसमा वन्सको पकेटभित्र कति भयो 4, टेन्सको पकेटभित्र 3 र हन्ड्रेड्सको पकेटमा चाहिँ 2 नै छ। यसलाई हामी कसरी पढ्छौँ होला 200 3 टेन्स भनेको कति हो भाइ बहिनीहरू 30 र 4 वन्स 200 3 टेन्स 30 4 वन्स 34। यसलाई हामी वर्डमा लेखौँ है त 200 and 30 THIRTY 30 FOUR 234 भयो। अब टेन्सको प्लेसमा अर्को नम्बर राखेँ है त मैले। हेर्नुस् त अब हेर्नुस् त टेन्सको प्लेसमा कति आयो 9। अरू वन्सको पकेटभित्र 3 नै छ, टेन्सको पकेटभित्र 9 छ र हन्ड्रेड्सको पकेटमा चाहिँ कति छ 2 नै छ। यसलाई हामी कसरी पढ्छौँ 293 भेरी गुड 293 पढ्छौँ है त। अब वर्डमा लेखौँ त 293 भयो। यो पकेटमा हेर्नुस् त यो टेन्सको पकेटभित्र चाहिँ 9 छ, यो 9 टेन्स भयो। अब 9 टेन्समा एउटा टेन्स थप्यौँ भने 9 टेन्समा एउटा टेन्स थप्यौँ भने कति हुन्छ भाइ बहिनीहरू भेरी गुड 1 एउटा 100 बन्छ। यो टेन्समा 9 टेन्समा एउटा टेन्स थपेपछि 100 बन्छ भनेका थियौँ। 200 मा एउटा 100 थपिएपछि कति 100 बन्यो भेरी गुड 300। हेर्नुस् त हामीले टेन्सलाई थप्यौँ पकेटमा। हेर्नुस् त भाइ बहिनीहरू वन्सको पकेटभित्र 0 छ, टेन्सको पकेटभित्र 1 छ र हन्ड्रेड्सको पकेटभित्र चाहिँ अब कति छ 3 छ। कति 100 भयो 300 भयो। यसलाई कसरी पढ्ने भनेर म एकचोटि प्लेस भ्यालु टेबलमा राखेर देखाउँछु है त। हेर्नुस् त अब हेर्नुस् त वन्सको पकेटभित्र कति छ हामीसँग 0 छ, टेन्सको पकेटभित्र
1 छ। हन्ड्रेड्सको पकेटमा चाहिँ 3 छ। भेरी गुड। अब यसलाई हामी प्लेस र प्लेस भ्यालु पत्ता लगाउँ है त। यो 3 चाहिँ कुन प्लेसमा छ? हन्ड्रेड्समा छ। त्यसैले यसको प्लेस भ्यालु कति हुन्छ? भेरी गुड, 300 हुन्छ। अनि यो 1 चाहिँ टेन्सको प्लेसमा छ। यो 1 चाहिँ टेन्सको प्लेसमा छ। त्यसैले 1 टेन्स भनेको चाहिँ 10 हो। अब यो 0 चाहिँ वन्सको प्लेसमा छ। त्यसैले यो 0 नै हुन्छ। अब यसलाई एकै ठाउँ लेखौँ त। 300 1 टेन्स प्लस 0 वन्स भनेको 300 1 10 र 0 1। वर्डमा कसरी लेख्ने होला भाइ बहिनीहरू? वर्डमा लेख्दा चाहिँ 310 310 भयो। यहाँ हेर्नुहोस् त 310 भयो। अब हामी 100 लाई बढाउँ है त एकचोटि। 399 भएपछि कति 100 आउँछ भनेर पढ्यौँ हामीले? 400। मैले 100 को प्लेसमा राखेँ। अब मैले टेन्सको प्लेसमा पनि राखेँ। यो चाहिँ वन्सको प्लेस भयो। हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त। अब यो हन्ड्रेड्सको वन्सको पकेटभित्र कुन नम्बर छ? 9 छ। टेन्सको पकेटभित्र 3 छ र हन्ड्रेड्सको पकेटभित्र चाहिँ 4 छ। हामी यसलाई कसरी पढ्छौँ? 400 3 टेन्स 9 वन्स भनेको 3 टेन्स भनेको 30, 9 वन्स भनेको 9 नै भयो। 439 भयो। यसलाई हामी वर्डमा लेखौँ है त। 439 439 भयो। हामी यसलाई 439 भनेर पढ्दा रहेछौँ। अब एउटा 100 लाई मैले फेरि बढाएँ। हेर्नुहोस् त। अब हेर्नुहोस् त के भयो? यहाँ वन्सको पकेटमा 6 छ। टेन्सको पकेटमा 5 छ। हन्ड्रेड्सको पकेटमा कति छ? 5 नै छ। कति 100 भयो? 500। कतिवटा टेन्स भयो? 5 वटा टेन्स र 6 वटा वन्स भयो। हामी यसलाई कसरी पढ्छौँ? 556 भनेर पढ्छौँ। यसलाई वर्डमा लेखौँ है त। 556 हामी यसलाई 556 भनेर वर्डमा लेख्न सक्छौँ। अब फेरि म 100 को प्लेसमा अर्को नम्बर थप्छु। हेर्नुहोस् त। अब हेर्नुहोस् त, यो वन्सको पकेटभित्र कति नम्बर राखेको छ? 2 राखेको छ। टेन्सको पकेटभित्र 3 राखेको छ। हन्ड्रेड्सको पकेटभित्र चाहिँ कति छ? 6 छ। अब हामी यसलाई कसरी पढ्छौँ? 600 3 टेन्स 32 वन्स 332। यसलाई वर्डमा लेखौँ है त। 600 100 को प्लेसमा पकेटभित्र चाहिँ 6 छ। 632 हामीले वर्डमा यसलाई 632 भनेर लेख्छौँ। अब हेर्नुहोस् त, मैले 100 को प्लेसमा अर्को कार्ड राखेँ। मैले अब टेन्सको पकेटभित्र पनि येल्लो कार्ड राखिदिएँ।
वन्सको पकेटभित्र पनि कार्ड राखिदिएँ। कति भयो हेर्नुहोस् त, यो वन्सको पकेटभित्र 8 छ, टेन्सको पकेटभित्र 4 छ, हन्ड्रेड्सको पकेटभित्र चाहिँ 7 छ। कति हन्ड्रेड भयो 700 भयो, अनि 4 टेन्स भयो, अनि 8 वन्स भयो। हामी यसलाई कसरी पढ्छौँ 748 भनेर पढ्छौँ। अब यसलाई वर्डमा लेख्न सक्नुहुन्छ हेर्नुहोस् त 740 FORTY हुन्छ 40 को स्पेलिङ भाइ बहिनीहरू FORTY 40 EIGST 748 रहेछ 748। अब हामी 800 लाई चेन्ज गरौँ है, 8 लाई 100 को प्लेसमा राखौँ। ल हेर्नुहोस् त कति भयो होला। हामीसँग अब वन्सको पकेटभित्र 2 छ, टेन्सको पकेटभित्र 5 छ, र हन्ड्रेड्सको पकेटभित्र चाहिँ 8 छ। कति भयो होला 800 5 टेन्स 2 वन्स भनेको 852। यसलाई वर्डमा लेखेर हेरौँ है त 800 and 50 FIFTY 50 TWO 2 भयो 852 भयो। त्यसै गरी भाइ बहिनीहरू अब म फेरि एकपटक हाम्रो पकेट चार्टभित्र अरू नम्बरहरू राख्छु। हेर्नुहोस् त मैले वन्सको पकेटभित्र कुन नम्बरलाई राखेँ, टेन्सको पकेटभित्र कुन नम्बरलाई राखेँ, अब हन्ड्रेड्सको पकेटभित्र चाहिँ कुन नम्बरलाई राखेँ त हेर्नुहोस् त यहाँ वन्सको पकेटभित्र मैले 9 राखेको छु, टेन्सको पकेटभित्र पनि 9 नै छ, हन्ड्रेड्सको पकेटमा पनि 9 नै छ। यो कति भयो भाइ बहिनीहरू 999 9 टेन्स 90 and 9। यसलाई वर्डमा लेखौँ त 999 999 भयो। 999 मा हामीले 1 थप्यो भने 999 पछाडि 1000 आउँछ भनेर हामीले पढेका छौँ हैन त। अगाडिको कक्षामा थोरै छलफल गरेका थियौँ। म अब तपाईहरुलाई एउटा यो कार्डमा पेपरमा खाली ठाउँ भरेर 1000 भएको कुरालाई पनि देखाउँछु है त। चार्ट पेपरमा हेर्नुस् त भाइ बहिनीहरु, यहाँ खाली ठाउँमा मिल्ने संख्या क्रमसँग लेख भनेको छ हैन त। यहाँ चाहिँ 991 बाट सुरु भएको छ। अब 991 992 पछाडी कति आउँछ होला 993 994 995 996 997 998 and 999 भन्दा पछाडी चाहिँ 1000 आउँछ भनेर हामी यसलाई भर्न सक्छौं। हेर्नुस् त अघि हाम्रो पकेट चार्टमा पनि प्लेस भ्यालु पकेट चार्टमा पनि 999 पछाडी 1000 आउँछ भनेर हामीले छलफल गरेका थियौं। यहाँ पनि 999 पछाडी 1000 आएको कुरालाई हामी देखाउन सक्छौं। अब यो हेर्नुस् त यहाँ तपाईहरुको पाठ्यपुस्तकको अभ्यासमा दिएको कुरा हो। यहाँ चाहिँ 500 पढ्नुस् त यसलाई 545 पछाडी के आउँछ
546 आउँछ। 546 भन्दा पछाडि 547, 548, 549 हो, अनि 549 पछाडि के आउँछ? 50, 550। यसरी क्रमैसँग बढ्दै जानु होला है त। अब यसमा हेर्नुस् त, यो ग नम्बरमा 700 दिएको छ। 700 पछाडि के आउँछ? 701 आउँछ। 701 भन्दा पछाडि 702, 703, 704, 705, 706, 707, 708, 709 गरेर यसलाई तपाईहरू खाली ठाउँ पढ्न सक्नुहुन्छ। यो चाहिँ तपाईहरू आफैले अभ्यास गर्नु होला है त। सक्नुहुन्छ हैन? हो नि। अब हेर्नुस् है, हामीले आज 1000 सम्मको हिन्दू अरेबिक नम्बरहरूलाई वर्डमा लेख्न सिक्यौं, अनि नम्बर 1 पछाडि 11 ले बढेर अर्को आउँछ भन्ने पनि सिक्यौं हैन त। अब यो कार्डमा हेर्नुस् त, यो कार्डमा कति नम्बर लेखिएको छ? यो कार्डमा 250। भेरी गुड। यसलाई वर्डमा 250 लेखिएको छ। यो 250 लाई चाहिँ देवनागरीमा के भन्छ होला? देवनागरीमा यसलाई के भन्छ होला? हेर्नुस् त, के भन्दो रहेछ? 250 भन्दो रहेछ। र यसलाई हामी अक्षरमा कसरी लेख्छौं? 250 हो कि हैन? अब हेर्नुस् त, हामीले यो पनि पढिसकेका छौं हैन त? हेर्नुस् त, यसमा कति लेखिएको छ भन्न सक्नुहुन्छ? 915। यसलाई वर्डमा 915 लेखिएको छ। 915 लाई चाहिँ देवनागरीमा के भनेर पढ्नु भएको थियो? पढिसक्नु भएको छ हैन? हो नि। के भनेर पढ्नु भएको थियो? भेरी गुड। हेर्नुस् त, 915 भनेर पढ्नु भएको थियो कि हैन? हो नि। यसलाई अक्षरमा चाहिँ यसरी लेखिन्छ, 915। र हामीले भर्खरै पढ्यौं 999 भन्दा पछाडि कति आउँदो रहेछ? 1000। हेर्नुस् त, मैले दुई साइडमा यो कति लेखेँ? 1000। यसलाई ONUTHOUSAND, 1000 चाहिँ यसको स्पेलिङ भयो। यसलाई देवनागरीमा के भनेर पढ्नु भयो? 1000। 1000 यसरी लेखिन्छ हो कि हैन? हो नि है। भेरी गुड। भाइ बहिनीहरू, हामीले आजको कक्षामा के सिक्यौं त? हामीले नम्बरहरूलाई गन्ती गर्न, काउन्ट गर्न सिक्यौं, अनि त्यसको प्लेस भ्यालु राखेर, प्लेस भ्यालु टेबलमा राखेर प्लेस र प्लेस भ्यालु पत्ता लगाउन सिक्यौं। त्यसलाई हामीले न्युमेरल्समा लेख्न, अनि त्यसलाई वर्ड्समा लेख्न सिक्यौं। र हामीले पाठ्यपुस्तकमा भएको खाली ठाउँ भर्ने गरी अभ्यास गर्यौं। त्यसपछि हामीले हिन्दू अरेबिक संख्या र देवनागरी संख्या कस्तो कस्तो हुन्छ भनेर सिक्यौं। आज हामीले यति पढ्यौं। अब भाइ बहिनीहरू, तपाईहरुले घरमा गएर चाहिँ तपाईहरुको पाठ्यपुस्तकमा दिएको अभ्यासहरूलाई गर्नु होला है त। हस् भाइ बहिनीहरू, आजको कक्षा यही सकिन्छ। अर्को कक्षामा फेरि भेटौँला है त। हस्, नमस्ते।